नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। अरुण तेस्रो जलविद्युत परियोजनाले सङ्खुवासभाको मकालु र चिचिलाका नागरिकलाई शास्ति नै शास्ति। उठिवास हुने अवस्था आए पनि मुआब्जा र क्षतिपूर्ति पाएनन्। लुम्बिनी प्रदेशको राजधानी दाङकै गाउँमा पुगेन सडक सञ्जाल। 1 वर्ष अघि विद्युतका पोल गाडिए पनि गाउँ अध्यारै। विदेशमा कमाएको पैसा कुखुरा पालनमा लगानी गरेका अर्घाखाँचीका युवा व्यवसायबाट विस्थापित। लगानी बढ्यो, नाफा जति बिचौलियालाई। र बागलुङ बडीगार्डका ढुङ्गा खानीमा 200 भन्दा बढी मानिस कार्यरत रहे पनि सुरक्षाबारे कसैको ध्यान पुगेन। निकासीमा पनि समस्या। अब न्यूज विस्तारमा। 2075 वैशाख 28 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले काठमाडौँबाट शिलान्यास गरेको 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाले नागरिकको जीवनस्तर उकास्ला भन्ने आशा थियो। तर दुर्भाग्य, स्थानीयले शास्तिमाथि शास्ति खेपिरहेका छन्। उनीहरूले एकातिर जग्गाको मुआब्जा पाएका छैनन् भने अर्कोतिर अरुण तेस्रो निर्माण गरेको सडकले गरी खाने खेतबारीमा उब्जनी नै नहुने गरी क्षति पुर्याएको छ। पहिरोले गाउँ नै उठिवासको अवस्थामा पुर्याएको छ। सङ्खुवासभाको मकालु र चिचिला गाउँपालिकामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो परियोजनाले स्थानीयलाई निराश बनाइरहेको छ। अरुण तेस्रोको विद्युत गृहस्थल चिचिलाको पुखुवा जाने छ्याङकुटी दिदिङ सडक खण्डमा रहेको स्थानीयको खेतबारी नै भताभङ्ग भएको छ। खाने भाँडो टुटिएको छ। अब कसैले यहाँ भनौँ एउटा खुर्सानी रोप्ने बारी छैन कतिपयको। अब धेरै हुनेको त अलिअलि छ, तर थोरै हुनेको त यहाँ घरबासै उठेर बसाइ नै सरिसकेको अवस्था छ। हजुर, सडक निर्माणसँगै खेतबारी भएका ठाउँमा साना साना पहिरो गएका छन्। मुरीका मुरी धान र कोदो फल्ने खेतबारीमा अहिले अन्न लगाउन सक्ने अवस्था छैन। सडककै मुआब्जा नपाएका उनीहरूले आफ्नै खेतबारीको उत्पादन समेत खान पाएका छैनन्। अव्यवस्थित सडकले गाउँ नै पहिरोको जोखिममा छ। यत्रो वर्ष भइसक्यो मौजा दिने भने यत्रो जग्गाबारी हेर्नु न, छिल्ला बिल्ला पार राखेको छ। गरी खाने ठाउँ छैन। अलिअलि भएको पनि उबाट ढुङ्गा लडाइदिएको छ, पहिरो गएको छ, बाढीले पुरेको छ। अनि कसैको घरै टिने उठाइदिएको छ। खोइ त्यो कसले दिने, बाटोको कसले दिने, गरी खाने ठाउँ छैन। अलिअलि भएको रहेको चोक्टा लामटानी हेर्नु न, अब बाढी पहिरो गइरहेको छ। खेतहरू माइलाले हेर्दा हुन्छ हाम्रो कति ठाउँ खेतहरू ढुङ्गा र मुढाले पुरिरहेको छ, बगर भइरहेको छ। अनि गाह्रो लडेर कोही ठाउँ पुरिरहेको छ। मान्छेको उठिबासै छ नि यहाँ हेऱ्यो भने, गाउँमा पसेर हेऱ्यो भने। उक्त सडक खण्डको बस्ती पनि जोखिममा छ। बस्तीकै उठिबास चलिरहँदा समेत न स्थानीयले मुआब्जा नै पाए न क्षतिपूर्ति नै। जग्गा गएको छ। अनि यो पहिरोले यो रोडले गर्दाखेरि त मेरो झन् घर पनि कति उयो भइरहेको छ कि पहिरोले गर्दा चिराइ भइरहेको छ। बस्नु पनि सम्भव छैन। अनि यो रोड त आयो, एक त खुसी नै छ। तर यस्तो यो धेरै जग्गा जति अब लगिदिइहाल्यो। अनि के खाँदै बस्नु, के गर्दै बस्नु छु। केही मुआब्जा दियो भने त त्यो मुआब्जाको पैसाले यताउता केही गर्ने योजना हुन्छ नि त हामीसँग। अनि त्यो पनि छैन। अनि अब आश गर्दा हामी निराश जस्तै भइसक्यौँ। सो क्षेत्रका 400 घरधुरीले जग्गाको मुआब्जा पाएका छैनन्। सडक निर्माण क्षेत्रको करिब 724 रोपनी जग्गाको मुआब्जा पाउन बाँकी छ। गाउँपालिकाले पनि यस विषयमा प्रशासनसँग पटक पटक पत्राचार गरिरहेको जनाएको छ, तर परिणाम शून्य बराबर छ। ग्यालेक्सी फोकेका लागि सङ्खुवासभाबाट खेवाहाङ मेवाहाङको रिपोर्ट। शिक्षा, स्वास्थ्य, खानेपानीको सुविधा पाउनुपर्ने आम नागरिकको नैसर्गिक अधिकार हो। बिजुली बत्ती र सडक सञ्जाल बिना त विकासको कल्पना नै गर्न सकिँदैन। तर दाङमा अझै पनि यस्ता ठाउँ छन् जहाँ न बिजुली बत्तीको सुविधा छ, न त यातायातका लागि सडक नै। दाङ जिल्ला सडक सञ्जालमा जोडिएको 5 दशक भयो, तर दाङकै बबई गाउँपालिकाको गङ्गटेमा 2 वर्षअघि मात्रै मोटर बाटोको ट्र्याक खुल्यो। दाङको कर्णाली भनेर चिनिने गङ्गटेमा अहिले पनि ठुला यातायातका साधन पुग्न सक्दैनन् भने साना यातायातका साधनलाई पनि त्यहाँ पुग्न सहज छैन। वर्षा सुरु भएपछि 3 महिना सडक पूर्ण रूपमा बन्द हुन्छ। हामीलाई अब चाहिएको भनेको त पहिला भनेको त मैले रोडै हो,
रोड चाहिएको हो। हामीलाई बिमार भए पनि अब हिँडेर जान सकिन्न। रोड भइदिएपछि हामी बिमारी भए पनि जाने हाम्रो पैसा खर्च भए पनि गाडीमा हामी जान गएर उपचार गर्न सकिन्थ्यौँ। तर अहिले लाइनभन्दा पनि हामीलाई पानी सिँचाइ चाहिएको छ, खानेपानी चाहिएको छ। विकास देखाउनकै लागि वर्ष दिन अघि 3 करोड भन्दा बढी खर्चिएर गाउँमा बिजुलीको पोल र तार तानिएका छन्। तर गाउँका कुनै पनि घरमा बिजुली बत्ती जडान भएको छैन, जबकि दाङकै अन्य ठाउँमा जनताले 44 वर्षदेखि विद्युत सेवा लिइरहेका छन्। छैन, यो मेन लाइन मात्रै छ, घर घरमा त्यस्तो छैन। अब टोल टोलमा त गएको छ, पोलभरि गाडे छ, लरा पनि टाँगिसके। यो लाइन छोड्ने कुरा चाहिँ यो मेन लाइन मात्रै। बिजुली बत्ती र सडकको जस्तै यहाँ खानेपानी र सिंचाइको पनि अभाव छ। स्वच्छ खानेपानीको अभावमा खोलाको पानी खानुपर्ने बाध्यता छ। गाउँमा 10 कक्षासम्मको विद्यालय भए पनि निजी स्रोतबाट चलाउनु पर्दा समस्या भएको छ। एसई पछि उच्च शिक्षाका लागि मात्र होइन, बिरामी हुँदा उपचारका लागि समेत तुलसीपुर बजार वा घोराही पुग्नुपर्ने बाध्यता छ। प्राइभेट मेडिकलहरू यहाँ छैन, ठुला डाक्टरहरू यहाँ बस्दैन होइन। बबई गाउँपालिकामा नै ठुला डाक्टर अड्याउन गाह्रो छ, भनेपछि यहाँ डाक्टर बस्ने कुरा भएन। तथापि हामीले जुन गाउँपालिकाबाट सेवा प्रदान गर्न पर्ने हो त्यो 4 जना कर्मचारीको व्यवस्थापन गरेर स्वास्थ्य चौकीबाट सेवा प्रदान गरेका छौँ। अब गाउँपालिकाबाट सेवा प्रदान गरे खोपका कुरादेखि लगेर सबै कुराहरू गर्न सकिन्छ। अब ठुलो उपचारका निम्ति हामीले यहाँ केही गर्न सकेको अवस्था होइन। सल्यान र बाँकेसँग सीमा जोडिएको गङ्गटे बबई नदीको छेउमा पर्छ भने सदरमुकाम घुराहीबाट 125 किलोमिटर पश्चिममा अवस्थित छ। करिब 1200 घरधुरी रहेको गङ्गटेका जनता वर्षौंदेखि राज्यबाट हेलामा परेको गुनासो गर्छन्। यहाँका जनताले सामान्य आधारभूत सेवा पाउनका लागि अझै कति वर्ष कुर्नुपर्ने हो थाहा छैन। क्यामेरामा नारायण नेपालका साथमा दाङको गङ्गटेबाट रोशनमान श्रेष्ठको रिपोर्ट। नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको आरोप लागेका कलाकार पल शाहलाई अनुसन्धानका लागि नवलपुर लगिएको छ। नवलपुरको गैडाकोट रिजोर्ट नाबालिग गायिकाको करणी सम्बन्धी पहिलो घटना भएको स्थल रहेको र इलाका प्रहरी कार्यालय गैडाकोटमा पनि पीडित गायिकाका आफन्तले उजुरी दिएकाले उनलाई नवलपुरबाट पनि अनुसन्धान थालिएको हो। प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीका अनुसार भोलि सरकारी वकिलले शाहसँग बयान लिनेछन्। शाहलाई जिल्ला अदालत तनहुँले दोस्रो पटक 12 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। नेपाली कांग्रेसको रौतहट जिल्ला सभापतिमा संस्थापन पक्षका सुनिल यादव विजय भएका छन्। उनी 1362 मत ल्याएर विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी संस्थापन इतरका हृदयनारायण यादवले 1064 मत ल्याए। अन्य पदको मतगणना जारी छ। मध्य प्रदेशको धनुषा र रौतहटमा जिल्ला सभापतिका लागि हिजो मतदान भएको थियो। सर्लाही, बारा, सिरहा र सप्तरीमा भने चुनाव अनिश्चित बनेको छ। पर्सामा संस्थापन पक्षबाट जनार्दन सिंह छेत्री र महोत्तरीमा संस्थापन पक्षकै नागेश्वर यादव सर्वसम्मतिबाट सभापति चुनिएका छन्। उता सिरहा सभापतिमा रामचन्द्र यादव विजयी भएका छन्। उनले प्रतिद्वन्दी रामसुन्दर चौधरीलाई 526 मतले पछि पारे। जम्मा 2473 मत खसेकामा यादवले 1426 मत प्राप्त गरेका छन् भने चौधरीले 887 मत प्राप्त गरे। पार्टी सभापति शेरबहादुर देउवा पक्षका उनी यस अघि पनि जिल्ला सभापति थिए। चौधरी पक्षले भने धाँधली भएको आरोप लगाउँदै परिणाम स्वीकार नगर्ने जनाएको छ। विदेशमा गरेको आम्दानीले गाउँमै कुखुरा पालन व्यवसायमा लगानी गरेका अर्घाखाँचीका युवा विस्थापित हुन थालेका छन्। लगातार दानाको मूल्य बढे पनि कुखुराको मूल्य नबढेपछि किसान विस्थापित भएका छन्। कुखुरा पालन कम भएसँगै अर्घाखाँचीका ग्रामीण क्षेत्रमा कुखुराको मासु नै पाइन छाडेको छ। पाणिनी गाउँपालिकाको साउगोटमा 6 रोपनी जग्गामा 1 करोड 50 लाख रुपियाँ लगानी गरेर कुखुरा पालन गरेका 3 युवा विस्थापित भएका छन्। विदेशमा 8 वर्षसम्म बसेर कमाएको पैसा गाउँमै लगानी गरेका युवा पुष्कर पौडेल, नन्दराम पौडेल र यादव पौडेल कुखुरा पालन व्यवसायबाट विस्थापित नै भए। बैंकबाट ऋण निकालेर कुखुरा पालनमा लागेका उनीहरूले सुरु गरेका कुखुराका फार्म धमाधम खाली भएका छन्। पटौटीमा पनि 6 जना युवाले 2 करोड लगानी गरेर सञ्चालन गरेका कुखुराका फार्म खाली भएका छन्। यहाँबाट चाहिँ 160-150 मा कुखुरा उठाएको कुखुरा बजारमा जाँदाखेरि 400, 450 रुपियाँ किलो प्रति केजी मासु हुँदा समेत त्यो बिचौलियाको मात्र फाइदाको विषय बन्यो। किसानहरू चाहिँ अत्यन्तै धराशायी हुने अवस्थामा पुग्यौँ हामीहरू। यस कारणले गर्दा हामी बाध्य भएर चाहिँ व्यवसायलाई चटक छोड्न बाध्य भयौँ।
गत वर्ष मासुमा आत्मनिर्भर बनेको अर्घाखाँचीमा यो वर्ष तराईका जिल्लाबाट मासु आयात गर्नुपर्ने भएको छ। जिल्लाका सरकारी निकाय र स्थानीय सरकारसँग मासु उत्पादन र खपतको यकिन तथ्य भने छैन। कुखुरा पालन व्यवसायमा अस्तव्यस्त रूपमा लगानी लगाएको र पशु प्राविधिकको सहयोग नलिएका कारण किसान विस्थापित भएको पशु स्वास्थ्य प्राविधिक बताउँछन्। स्थानीय प्राविधिकहरूसँग कुनै पनि परामर्श नलिने अनि लगानी गर्ने, कुन ठाउँमा फर्म बनाउँदा उचित हुन्छ र कसरी फर्मको व्यवस्थापन गर्ने विषयलाई जैविक सुरक्षाहरूका कुराहरूलाई उहाँले ध्यान दिएको देखिँदैन, जसले गर्दा उहाँहरूलाई यो निकै समस्या देखिएको छ। विदेशमा कमाएर ल्याएको पैसाले गाउँमै स्वरोजगार बन्ने उद्देश्यले कुखुरा पालन थालेका युवा घाटा खाएपछि पुनः विदेशिन बाध्य भएका छन्। अर्घाखाँचीमा मात्रै 100वटा कुखुराका फार्म खाली भएका छन्। ग्यालेक्सी 4Kका लागि अर्घाखाँचीबाट घनश्याम पौडेलको रिपोर्ट। अब पालो रिपोर्ट कार्डको। स्थानीय तह निर्वाचनको 5 वर्ष पूरा हुन अब धेरै बाँकी छैन। 5 वर्ष अघि लोकप्रिय प्रतिबद्धता सार्वजनिक गर्दै चुनाव जितेका जनप्रतिनिधिको कामको लेखाजोखा स्थानीयवासीले गर्न थालेका छन्। मोरङको विराटनगर महानगरपालिकाका प्रमुख भीमप्रसाद पराजुलीले महानगर प्रमुखको उम्मेद्वार बन्दा घोषणा गरेको कति प्रतिबद्धता पूरा गरे? राजु पौडेलको सहयोगमा तयार पारेको यो सामग्री हेरौँ। विराटनगर महानगरपालिका जतुवाका राजीव यादवको घर अगाडि सम्मै कालोपत्रे पुगेको छ। सडक कालोपत्रे भए पनि उनको जीवनस्तरमा कुनै परिवर्तन छैन। टाइल र जस्ताको छानो चुहिने भइसक्यो तर फेर्न सकेका छैनन्। 2074 साल असार 14 गतेको चुनावका बेला जनप्रतिनिधिले बाँडेका समृद्धिका सपना उनले अझै बिर्सेका छैनन्। उनले न रोजगारी पाए न त पुर्ख्यौली पेसा कृषिमा कुनै सुधार आयो। सिटी रिक्सा चलाएर जीविकोपार्जन गर्दै आएका चौधरी घरको छानो र पारिवारिक स्थिति सुधार्न पुनः विदेशिने सोचमा छन्। यहाँ बस्दाखेरि खासै रोजगार पनि हुँदैन, काम पनि पाउँदैन, त्यही भएर अप्ठ्यारो अलि हुन्छ। यहाँ विदेश बस्दा चाहिँ अलि ठिकै हुन्छ। 4-5 वर्ष जति बस्यो भने अलि त्यहाँबाट कमाएको पैसा अलि काम लाग्छ। यहाँ जति कमायो एभ्रिडे त्यही हो, खर्च हुन्छ। पराजुली 23,031 मत प्राप्त गरी नगर प्रमुखमा विजयी भए। निर्वाचनमा जनताको मन जित्न पराजुलीले 41 बुँदे घोषणापत्र जारी गरेका थिए। त्यसबेला उनले आर्थिक विकास र समृद्धिलाई पहिलो एजेन्डा बनाएका थिए। दोस्रो एजेन्डा 1 नम्बर प्रदेशको राजधानी विराटनगर हुनुपर्छ भन्ने थियो र तेस्रो नगरको भौतिक विकास। हामीले नगरवासीहरूलाई भनेका छौँ, यदि विराटनगरमा हाम्रो नेतृत्व जाँदै गर्दा कुनै भ्रष्टाचारको कुरा उठ्यो भने हामी तत्काल राजीनामा दिन्छौँ, म पूरण गर्न चाहन्छु। यो सार्वजनिक सभा र हामी भ्रष्टाचार गर्दैनौँ, गर्न पनि दिँदैनौँ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो इमान्दारिता, त्यो सुशीलता लाइनलाई अगाडि बढाउन हामी अगाडि बढेका छौँ। तपाईँले विश्वास गर्नुहोस्। तर पराजुलीले 5 वर्षे कार्यकालमा जनतामा समृद्धिको सञ्चार गराउन सकेनन्। प्रदेश 1को राजधानी विराटनगर त भयो, तर आर्थिक विकास र समृद्धि खोक्रो नारामै सीमित भयो। भौतिक विकास उनले भने अनुसार भएकै छैन। अर्थात् नगर प्रमुखले गरेका वाचा अनुसार कामको अनुभव नगरवासीले गर्न पाएका छैनन्। महानगरका अन्य धेरै महत्त्वाकांक्षी योजना अलपत्र छन्। नगर प्रमुख पराजुली भने केन्द्र र प्रदेश सरकारको असहयोगका कारण घोषणापत्रमा भएका कतिपय योजना पूरा गर्न नसकेको तर्क गर्छन्। महानगरपालिका स्रोत र साधन गर्न सकिँदैन जस्तो यी कुराहरू गर्न सकेनौँ हामीले। यद्यपि चाहिँ सँगै सरकारले विराटनगर महानगरपालिकालाई
प्रदेशको राजधानी भएको ठाउँ, यो ऐतिहासिक ठाउँ, सबै आन्दोलनको नेतृत्व गरेको ठाउँलाई विशेष हिसाबमा हेरिदिएको भए, मैले प्रधानमन्त्री र मुख्यमन्त्रीलाई पटक पटक भन्दाखेरि गरिदिएको भए घोषणापत्रमा भएका धेरै कामहरू हामी गर्न सक्थ्यौँ। राजनीतिक शास्त्रकी उपप्राध्यापक इन्दिरा प्रसाई स्थानीय तहको पहिलो कार्यकालले आशाको सञ्चार गराए पनि जनप्रतिनिधि र कर्मचारीको प्रवृत्तिमा परिवर्तन नहुँदा नागरिकको अपेक्षा पूरा हुन नसकेको बताउँछिन्। अब आगामी दिनहरूमा चाहिँ जे बाचा गरिन्छ त्यसलाई चाहिँ पुरा गरेर जाने किसिमका उम्मेदवारहरू आउनुपर्छ र अहिलेकै मेयर या उहाँहरूको टोलीलाई पनि म अब त्यति धेरै अब केही गर्न सक्नु भएन भने त भन्दिनँ होइन, तर पनि अब जति किसिमले बाचा गरेर आउनुभएको थियो त्यो कुरा चाहिँ पुरा गर्न सकेको चाहिँ त्यति देखिँदैन। हरेक निर्वाचनमा घोषणापत्र जनतालाई आश्वासन दिने माध्यम मात्र बन्ने गरेको छ। चुनाव जितेपछि जनप्रतिनिधिले घोषणापत्रमा उल्लेखित प्रतिबद्धता सम्झिनुपर्ने आवश्यकता नै महसुस गर्दैनन्। यसमा मतदाता सचेत हुनुपर्छ। बागलुङको बडीगाड गाउँपालिकामा 1.5 दर्जन भन्दा बढी ढुङ्गा खानी छन्। झण्डै 200 मानिस सो खानीमा काम गरेरै गुजारा चलाइरहेका छन्। ढुङ्गासँग जुधेर जीवन चलाउन सजिलो छैन, तर उनीहरूसँग अरू विकल्प पनि छैन। बडीगाडका जानसिंह विश्वकर्मा 19 वर्षदेखि ढुङ्गाको कापमा छिनो, गल र कैँची ठटाएर जीविको चलाइरहेका छन्। जीवनको ऊर्जामय समय खानीमा बिताएका उनलाई जिन्दगी चलाउने सहारा नै ढुङ्गा खानी हो भन्ने लाग्छ। उमेरले 40 कटेका जानसिंहलाई बालबालिकाको पढाइ र घर खर्च जुटाउन ढुङ्गा खिप्नुपर्ने बाध्यता छ। हरेक कुराहरू बेहोर्न पर्छ, धेरै कुरा गाह्रो छ। हरेक दिनभरि दुःख गरेर कम्तीमा पनि अहिलेको जमानामा 4वटा 100 रुपियाँको कमाइ गर्न सकिन्छ। यस्तो फरक छ। मेरै कुरो गर्दाखेरि मैले चले पनि नचले नि अब घर व्यवहार चलिरहेको छ, तर अब भने धेरै गाह्रो छ कि। गोविन्द रसाइलीको पीडा पनि जानसिंहको भन्दा कम छैन। बाउबाजेले सिकाएको पेसालाई निरन्तरता दिँदै ढुङ्गा कुँदेर जिन्दगी चलाइरहेका उनको जीवनगाथा पनि दर्दनाक छ। दुःख धेरै छ, कमाई थोरै छ, तर भविष्यमा माग बढ्दै जाला र कमाई पनि बढ्ला भन्ने आशमा उनले पेसा बदलेका छैनन्। यो पेसा चाहिँ जहाँ तक अग्नि बढ्ला भन्ने सम्भावना छ। यहाँ त रोजगार एकदम नामतरीकालाई चाहिँ विदेश ठाउँ भएको कारण रोजगार नचलेको कारणले दुःख छ। चाहनाहरू त अब के भने हरेक कुरा हुन्छन्, तर एउटा घर बनाएर मात्र नै अब जीविका चल्दा त छैन। तर हरेक कुराहरू कुरा हुन्छ, त्यस्तै दुःख चाहिँ गर्नुपर्छ, नगरे जस्तो हुँदैन भन्ने भएको चाहना लाग्छ। पछिल्लो पुस्ताका युवादेखि पुराना मान्छे सयौं जना यहाँको ढुङ्गा खानीमा भुलिरहेका छन्। गाउँमा बिजुली आएपछि केहीले खानीबाट निकालेको ढुङ्गा छपनीमा मेसिन लगाएर चारपाटे बनाउँछन्। गाउँघरमा आवश्यक परेकालाई बेच्छन्। माग आएमा बुटवल, पोखरा र काठमाडौँसम्म पुर्याउँछन्। पालिकाले उचित कानुनी व्यवस्था नगरेकाले निकासीमा समस्या रहेको व्यवसायी बताउँछन्। 70-80 जना हुन्छन्, काट्ने 50-60 जना हुन्छन्। यसमा प्रत्यक्ष तपाईँले चाहिँ 1-1.5 जनाले रोजगार पाइरहेका छन्। यो खानी अब हामीले यस्तै गाउँघरमा घर बनाउनेलाई बेचिरहेका छौँ र यसको माग अब बुटोल जताकतैबाट माग छ। ढुङ्गा के भन्छ उन्नत स्तरको पनि छ भन्ने कुरा भएको छ। यो ढुङ्गालाई चाहिँ बाहिर पठाउनको लागि पालिकाले यस्तै उद्योग दर्ता गरेर यो खानीलाई चाहिँ सञ्चालन गर्नको लागि अब केही प्रक्रिया चालेको छैन। बडीगाड गाउँपालिकाको वडा नम्बर 10 मा 20 देखि 25 को हाराहारीमा ढुङ्गा खानी छन्। यहाँका 200 भन्दा बढीले यसलाई आय आर्जनको माध्यम बनाएका छन्। स्थानीय पालिकाले खानी व्यवस्थित गर्न नसक्दा समस्या आएको खानीमा काम गर्नेहरू बताउँछन्। जनप्रतिनिधिले पनि यसमा पहल गरेका छन्, तर सफल हुन सकेका छैनन्। स्थानीय स्रोतबाट सामुदायिक वनको माताहतबाट काम चलाउने अवस्था छ र विशेष गरेर पालिकाले यो समन्वय गर्न नसकेर ओडाबाट लगभग छलफल अगाडि बढाएर पालिकासम्म चाहिँ कम्तीमा कुरा पुगेको छ र चाहिँ पालिकाले एउटा माथि सँगैमा चाहिँ परामर्श छलफल गरेर काम कुरा अगाडि बढाइदिन पर्यो, अनि कानुनी प्रक्रियामा खुल्ने तरिकाले काम गरिदिनु पर्यो भन्ने कुरा छ। तर चाहिँ पालिकाले काम कुरा अगाडि बढाउन नसक्दा अलि अस्तव्यस्त छ। आफ्नै ठाउँमा आय आर्जनको स्रोत छ।
यसको उपयुक्त व्यवस्थापन र व्यावसायिक प्रवर्धन गर्न सङ्घ, प्रदेश र स्थानीय तहमा उपयुक्त कानुनको अभाव देखिन्छ। सरोकारवाला निकाय र सम्बन्धित पक्षको समयमै ध्यान गए स्थानीय स्तरमा रोजगारीको भरपर्दो माध्यम तय हुने थियो। ग्यालेक्सी फोकीका लागि बागलुङको तारा खोलाबाट राम सुवेदीको रिपोर्ट। मर्मत सम्भार नहुँदा पोखरा सभागृह जीर्ण बन्दै गएको छ। पोखरा महानगरपालिकाको एकमात्र सभा तथा बैठक हल मर्मत नहुँदा लथालिङ्ग बनेको हो। सभागृहका 1/3 संरचना प्रयोगविहीन बनेका छन्। अधिकांश सिट भाँचिएका छन् भने भित्ताहरू चर्किएका छन्। झ्याल ढोकाका सिसा पनि फुटेका छन्। सभा हलमा कार्यक्रम गरे बापत पोखरा महानगरपालिकाले 15,000 रुपैयाँसम्म शुल्क उठाउने गरेको छ। हेरचाहकै लागि 2 जना कर्मचारी राखिएको छ, तर मर्मत सम्भार र सरसफाइमा भने ध्यान दिएको पाइँदैन। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। अरुण तेस्रो जलविद्युत परियोजनाले सङ्खुवा सभाको मकालु र चिचिलाका नागरिकलाई शास्ति नै शास्ति। उठिवास हुने अवस्था आए पनि मुआब्जा र क्षतिपूर्ति पाएनन्। लुम्बिनी प्रदेशको राजधानी दाङकै गाउँमा पुगेन सडक सञ्जाल। 1 वर्ष अघि विद्युतका पोल गाडिए पनि गाउँ अँध्यारै। विदेशमा कमाएको पैसा कुखुरा पालनमा लगानी गरेका अर्घाखाँचीका युवा व्यवसायबाटै विस्थापित। लगानी बढ्यो, नाफा जति बिचौलियालाई। र बागलुङ बडीगार्डका ढुङ्गा खानीमा 200 भन्दा बढी मानिस कार्यरत रहे पनि सुरक्षा बारे कसैको ध्यान पुगेन। निकासीमा पनि समस्या। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।